Sangye chedan soge chanam la chanchun bardon dani kesu che andagi jinso gebe sanam dola benjira sangye du bora sho sangye chedan soge chanam la chanchun bardon dani kesu che andagi jinso gebe sanam dola benjira sangye du bora sho sangye chedan soge chanam la chanchun bardon dani kesu che andagi jinso gebe sanam dola benjira sangye du bora sho Devada Devi Gidan Dembarai Kuruji Dunganda Dungalgi Gidan Tawarai Kuruji Dungala Mebe Devada Midawarai Kuruji Yarin Jadan Dandalaya Tangyamla Nemba Kuruji Paden Zavya Lama Rimbujan Tagi Chura Pemedishu Kadin Chimbe Gonen Jason de Koson Tuki Sandu so Saji Buji Jujin Mento Dari Ralin Shingi de Gamba de Sangi Shindo Mitembro Tukun Namda Shindo Chabra Shiva Guru Buddha Buddhi Sato Sapari Vararatna Mandala Puja Mega Samandra Sparan Samaye Ho Simjanam Ki Sambada Loye Chada Chida Vachajan Tumban Deba Chiki Korolo Kurudu So Sampuna Prani Ritartha Kalyan था सम्मा संतुष्टि प्राप्त करने मनसायको साथमा सद्धर्म दर्शन सुनिदिनु हुन अनुरोध गर्दछु मायन सूत्र अलङ्कारको धम्म देशना धम्म साधना अभ्यास कसरी गरिन्छ त भन्दाखेरि अभि धम्ममा बताए अनुसार भोट भाषामा शून्य थियो दशम दिम्पे गुम्बरलाई निरप्त जरुर है सबभन्दा पहिला साधक साधिकाले शीलमा रहनु रे भगवानले सिकाएको अनुशासन जो छ त्यसलाई शील भनिन्छ त्यसकारण सबभन्दा पहिला विधिपूर्वक शील अपनाएर शीलमा रहनु रे चाहे त्यो गृहस्थी होस् चाहे त्यो सन्यासी लिएका होस् सबभन्दा पहिला आफूले सक्ने पालन उचित रूपमा शील विधिपूर्वक लिएर अनि त्यो शीललाई पालन गरेर रहनु रे अनि त्यो शीलमा रहिसकेपछि छुल्ने शीलमा रहनु भयो थेता सम्देन पे रे अनि त्यसपछि भगवानले आज्ञा भएको सद्वचनहरू बुद्ध वचनहरू छन् र त्यो बुद्ध वचनहरूलाई हामी जस्तो सामान्य व्यक्तिहरूले सजिलोसँग बुझ्न सकोस् भनेर व्याख्या गरिएका ग्रन्थहरूको अध्ययन गर्नु रे अध्ययन गरिसकेपछि त्यसमा आफ्नो मनमा आएको दुविधा दोमन शङ्का उपशङ्का खुल्दुलीहरूलाई हटाउनको लागि चिन्तन र मनन रे चिन्तन र मनन गरेर दुविधा शङ्का उपशङ्का हटिसकेपछि अनि भावनामा जुट्नु रे अनि भावनामा लाग्नु रे क्रम चाहिँ यो हो चाहे त्यो श्रावक्यानबाट अभ्यास गरे पनि महायानबाट अभ्यास गरे पनि वज्रयानबाट अभ्यास गर्ने जुन एउटा अनुशासन छ त्यो चाहिँ एउटै हो पहिला शीलमा रहनुपर्ने त्यसपछि श्रुतमय प्रज्ञाले भगवानका वचन र बारेमा सुन्नुपर्ने त्यसपछि आफ्नो विवेक विचार
अगाडि बढाएर बहस विमर्शबाट चाहिँ चिन्तन मनन गर्नुपर्ने र दुविधा शङ्कालाई हटाएर अनि जुन कुरा निर्णय भएको छ त्यसमा उत्रेर अभ्यास गर्नुपर्ने। अनि अभ्यास गरिसकेपछि त्यसको उपलब्धि त्यो अनुभूति जाग्छ। अनुभूति अनुभव जाग्न साथै सच्चाइको नजिक पुगिन्छ। जब सच्चाइको नजिक पुगिन्छ अनि नक्कली झुठोलाई साँचो हो भनेर जुन अविद्याले पक्रि त्यो गाँठो खुस्किन्छ, बन्धन खुस्किन्छ अनि मुक्त हुन्छ। मुक्त भएको अवस्थाले भनिन्छ निर्वाण प्राप्त गर्यो। त्यसकारण यो तरिका तपाईले श्रावक ज्ञानको साधना गर्दाखेरि पनि यही नै हो, तरिका यही हो गर्नुपर्ने। महायानको साधना गर्दाखेरि पनि तरिका यही नै हो गर्नुपर्ने र वज्रयानको साधना गर्दाखेरि पनि तरिका यही नै हो गर्नुपर्ने। र अहिले महायान सूत्र अलङ्कारमा बोधिसत्वहरूले कसरी साधना गर्नुहुन्छ त भन्ने कुरो आएको छ। जसमा पाँचवटा मार्गमध्ये सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, यी चारवटा मार्ग चाहिँ साधनहरू हुन्। अभ्यास गर्दाको बेला हुन्। र पाँचौं अशिक्ष मार्ग चाहिँ अभ्यास गरेबाट प्राप्त भएको उपलब्धि हुन्। उपलब्धिको अवस्था हो, फलको अवस्था हो। र अहिले हामी यहाँ महायान सूत्र अलङ्कारलाई लिएर सम्भार मार्गको बारेमा कुरा गर्दैछौँ। जुन दिनदेखि तपाईँ त्रिरत्नको शरणम गच्छामि भइसकेपछि अनि पुग्ने बिन्दु सम्मासमा पुग्ने प्रण तीनपल्ट वाचा गरेर त्यो पनि भगवान बुद्धले साक्षी राखेर लिएको प्रतिज्ञा जो छ बोधिचित्त उत्पाद गरेको भनिन्छ, जुन एउटा चाहिँ विधिपूर्वक लिइन्छ। र यो बोधिचित्त लिने सकेमा जिउँदा कल्याण मित्र बोधिसत्वहरूबाट लिएमा उत्तम हुन्छ। यदि यो सगुण मिलेन भने पवित्र स्थानहरूबाट पनि लिन सकिन्छ अरे बोधिचित्त। जस्तो महान चैत्यहरू, स्वयम्भूहरू अथवा भगवान बुद्धको जीवनीसँग सम्बन्धित भएका महान तीर्थ स्थानहरू आदिबाट पनि, आदिमा गएर पनि हामीले बोधिचित्त लिन सक्छौँ। र जुन दिन, जुन घडी, पला क्षणमा तपाईँले बोधिचित्त परिग्रहण गर्नुभयो, त्यो क्षणदेखि तपाईँ बोधिसत्व भयो र तपाईँ पाँच मार्गमध्ये पहिलो सम्भार मार्गमा प्रवेश गरियो। बोधिसत्वको सम्भार मार्गमा प्रवेश भएपछि अब ऊ चाहिँ भगवान बुद्धका कुलमा कर्मले जन्म दिएको त बाबुआमाले दिइहाले, तर यो ज्ञानको जन्म चाहिँ पहिलोपल्ट भएको छ तपाईँको। तपाईँले नयाँ जीवन पाउनु भएको छ।
जुन दिन तपाईँको हृदयमा पवित्र बुद्धिचित्त उत्पाद भयो त्यो दिनदेखि जीवनशैली नै बदलिएको हुने, नाम बदलिन्छ, काम पनि बदलिन्छ। बदलियो भलै तपाईँ जस्तो सुकै समुदायमा बस्नु भए पनि, जे काम गर्नु भएको भए पनि, जस्तो सुकै हैन परिस्थितिमा रहनु भएको भए तापनि जब तपाईँको हृदयमा बुद्धिचित्त पैदा हुन्छ त्यो पल, त्यो क्षणदेखि अब उपरान्त तपाईँको नाम बदलिन्छ र तपाईँले अब उपरान्त के भनिन्छ भन्दाखेरि बोधिसत्व भनिन्छ। बोधिसत्व भनेको चाहिँ भगवान बुद्धका सन्तान भनेको हो। हुन त आइपछि शाखा सन्तान भन्ने गरेका छन्। लौकिक भाषामा शाखा भनेका छोरीहरूलाई शाखा भनिन्छ, सन्तान भन्दो रहेछन्, शाखा सन्तान। तर यहाँ त्यो कुरो यहाँ त चाहे महिला होस् चाहे पुरुष होस्, जसको हृदयमा बोधिचित्त पैदा भयो त्यहाँ ऊ सन्तान हुन्छ, भगवान बुद्धका वंश धारण गर्ने हुन्छन्। चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, त्यसले केही फरक पार्दैन। त्यसकारण भोलि गएर उनी बुद्ध बन्ने हो, त्यसैले बुद्धको वंश धारण गर्ने भयो। त्यसो भयो अनि त्यो दिनदेखि तपाईँको नाम चाहिँ बोधिसत्व हो भनिन्छ। हिसाबले भन्यो भने जिनपुत्र पनि भनिन्छ, जिनपुत्र वा जिनपुत्री हैन, भगवान बुद्धका वंश धारण गर्ने व्यक्तिहरूको रूपमा लिइन्छ। र तपाईँको काम पनि बदलिन्छ। भलै तपाईँले पहिला के थियो त्यो अर्को कुरो हो, तर जुन दिनदेखि तपाईँको पवित्र बुद्धिचित्त पैदा भयो त्यो दिनदेखि अब तपाईँले गरेको काम, चाहे त्यो शरीरले गरेको होस्, चाहे त्यो वचनले बोलेर गरेको होस्, चाहे मनले, हरेक काम, हरेक क्रियाहरू चाहिँ सारा कुरा छ अब सबै त्यो चाहिँ बुद्धिस्ट अभ्यास आउँछ। सुते पनि, उठे पनि, बसे पनि, खाना खाए पनि, अन्ततगत बाथरुम गए पनि, अथवा सास फेरेर सास लिएको कुराहरू पनि सारा अब खेर जानेवाला छैन। सबै यी कुराहरू चाहिँ बोधिसत्वको अभ्यासमा समर्पित भएर त्यो घेराभित्र आउँछ। अब उपरान्त तपाईँले गर्ने काम भनेको मात्र अरूको लागि हुनेछ, न कि आफ्नो स्वार्थको लागि। तपाईँ जीवित रहने जीवन पनि अरूको लागि नै समर्पित हुनेछ। अब उपरान्त तपाईँले खाना खाए पनि अरूको लागि नै खानुहुनेछ। आफ्नो पारिवारिक माहौलमा बस्ने, गृहस्थी धर्ममा बसेका बुद्धिसत्वहरूले आफ्नो बच्चाको लालन पालन गर्ने पनि अरूको लागि नै हुनेछ। सास पनि अरूको लागि नै फेरिनेछ, अरूको लागि नै लिइनेछ, न कि आफ्नो स्वार्थको लागि। एक कप चिया पकाए पनि अरूको हितको लागि नै काम गरिनेछ। घरमा कुचो लाए पनि अरूको हितको लागि नै गरिनेछ, न कि आफ्नो स्वार्थको लागि। यस्तो किसिमले आफ्नो दैनिक चर्यामा गर्ने जति पनि क्रियाकलापहरू छन्, पहिला के हुन्थ्यो, कतिपय ती क्रियाकलापहरू पापसँग सम्बन्ध हुन्थे, कतिपय ती क्रियाकलापहरू चाहिँ पुण्यसँग सम्बन्ध हुन्थे, कतिपय ती क्रियाकलापहरू चाहिँ न पाप न पुण्य अव्याकृत कर्मसँग सम्बन्ध हुन्थ्यो। अब त्यो हुनेवाला छैन। अब सारा क्रियाकलापहरू चाहिँ तन मन वचनका क्रियाकलापहरू चाहिँ तपाईँको अभ्यासमा
समर्पित हुन्छ र त्यो सम्यकसम्म बुद्धत्व प्राप्तिको लागि नै हुनेछ, न कि अरू प्राप्तिको लागि। र यस्तो किसिमले चाहिँ यो सम्भार मार्गदेखि यो सुरु हुन्छ। र सुरु त हुन्छ, सम्भार मार्गको सुरुवात भनेको बामे सर्ने बच्चा जस्तै हो। बच्चा चल्न त खोज्छ, तर उसले धेरै समस्याको सामना गर्नुपर्ने हुन्छ। यी समस्याहरू पनि त्यहाँ आइ नै रहन्छन्। तसर्थ यी समस्याहरूलाई पन्छाउँदै लानको लागि तपाईँ जागरिलो हुनुपर्छ, आँटिलो हुनुपर्छ, साहसिलो, निडर हुनुपर्छ र तपाईँले ती बुद्ध बोधिसत्वहरूप्रति भरोसा पनि लिनुपर्छ र कल्याण मित्र बोधिसत्वहरूको बेला बेलामा सरसल्लाह पनि लिनुपर्छ। त यस्तो किसिमले ऊ अगाडि बढ्छ। यसरी अगाडि बढ्ने क्रममा, सम्भार मार्गको अगाडि बढ्ने क्रममा उसले यो पनि महसुस गर्छ कि मैले पाएको मानव देह अमूल्य रहेछ भनेर आफूले पाएको मानव देहलाई उसले घृणा गर्दैन, अपमान गर्दैन, बरु यसको कदर गर्छ, यसलाई कदर गर्छ। तसर्थ यो मानव देह कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो उसले जान्दछ। उसले यो पनि जान्दछ कि यो मानव देह कति कमजोर छ भन्ने कुरा पनि उसले जान्दछ, किनकि यो अनित्य छ। उसले यो पनि जान्दछ कि हरेक चिजहरूको चाहिँ अन्त हुने बेलामा सद्धम्म साधना बाहेक कुनै पनि कुरोले मद्दत दिन सक्दैन भन्ने कुरा जान्दछ। उसले यो पनि जान्दछ कि भगवान बुद्धहरूको जन्म हुन दुर्लभ छ भन्ने कुरा नै उसले जान्दछ। बुद्ध जन्मिनु दुर्लभ कुरा हो, बुद्धको दर्शन पाउनु दुर्लभ छ, बुद्धले धम्म देशना गर्ने पनि दुर्लभै छ, देशना गरेको सब धर्म जीवित रहनु पनि दुर्लभै छ, जीवित रहेको सब धर्ममा लाग्ने व्यक्तिहरू पनि दुर्लभै छन्, लागेर सही ढङ्गसँग अभ्यास गर्ने व्यक्तिहरू पनि दुर्लभै छन्। यो कुरा उसले महसुस गर्छ, उसले थाहा पाउँछ र अहिले आफूलाई उसले कदर गर्छ कि आफूले मानव चोला पाएको, अमूल्य मानव देह स्वस्थ रहेको, कल्याण मित्र गुरुहरूको सत्सङ्गत पाएको, भले भगवान बुद्धको जिउँदो शरीरको दर्शन नपाए तापनि उहाँको ज्ञान जीवितै रहेको अवस्थामा आफू रहेको, यी कुराहरू उसले महसुस गरेर आफूले एक किसिमले गर्व पनि गर्छ। र यसरी जानिसकेपछि अनि बोधिसत्व, सम्भार मार्गमा रहेका बोधिसत्वले उपदेश ग्रहण गर्छ। उपदेश भनेको अब सल्लाह सुझाव भने जस्तै एक किसिमले त्यस्तै अलिकति अलि हल्का होला भाषा। उपदेशको जरुरी पर्छ र सम्भार मार्गमा उसले गर्नुपर्ने कामहरू के छन् त भन्ने कुरा अब महायान सूत्र अलङ्कारले बताउँदछ। मैले हिजो पनि केही कुरा भनिसकेको छु। सम्भार मार्गमा रहेको बोधिसत्वले गर्नुपर्ने मात्र 2टा काम छन्, अरू काम छैन, 2टा काम मात्रै हो। किनकि अब उसको बाँकी चोला त अरूको लागि जीवित रहने हो, आफ्नो लागि त छैन। आफ्नो लागि भने त उसले छोडिसक्यो। अब मेरो लागि भन्ने उसले त्यागिसक्यो। अब जीवित रहनु नै अरूको लागि हो। र अरूको लागि जीवित रहँदाखेरि उसले गर्नुपर्ने 2टा काम हुन्छन्। एउटा समाधि ध्यानमा बसेर गर्ने काम हुन्छ, अनि अर्को चाहिँ ध्यानबाट जागेर गर्ने काम हुन्छ। यही 2टा काम, अरू काम छैन।
समाधि ध्यानमा बसेर गर्ने काम चाहिँ समथ ध्यान र अनि विपස්සना ध्यान, यही दुईटै काम हो। समथ ध्यान के भन्छ, ध्यानमा बसेर गर्ने काम भने ध्यानबाट जागेर गर्ने काम चाहिँ थुप्रै छन्। दान पुण्य गर्नेदेखि लिएर थुप्रै कामहरू छन् र यही दुईटै काम चाहिँ बोधिसत्वले अपनाउँछ। अब ध्यानमा बसेर गर्ने काम भनेपछि त्यहाँ त ध्यान प्राप्त गरेको हुनु पर्यो। ध्यान प्राप्त नगरिकन त ध्यानमा बसेर गर्ने काम त कमजोरी हुन्छ। त्यसैले ध्यान प्राप्त गर्नु पर्यो, समथ ध्यान प्राप्त गर्नु पर्यो, विपස්සना ध्यान प्राप्त गर्नु पर्यो। यी दुई मध्ये पहिलो कुनलाई प्राप्त गर्ने? पहिलो समथ प्राप्त गर्नु पर्यो, किनकि यो चलन, यो परम्परामा यही नै छ। पहिलो समथ प्राप्त गर्नु पर्यो। प्राप्त गरेको समथमा विपස්සना प्रयोग गरेर अनि सच्चाइमा पुग्नु पर्यो र अनि अज्ञानलाई छोड्नु पर्यो, अज्ञानलाई त्यागिन्छ। कुरो यही हो। र समथ प्राप्त गर्नको लागि तपाईले समथ ध्यानको चाहिँ तालिम लिनु पर्यो। समथ ध्यानको तालिम लिनको लागि त्यो वातावरण बनाउनु पर्यो ताकि तपाईमा समथ ध्यान छिटोभन्दा छिटो पैदा होस्। त्यो तालिम लिनको लागि ध्यानमा पोख्त भएका कल्याण मित्रको सत्सङ्गत भएको हुनु पर्यो। ध्यानमा पोख्त भएका कल्याण मित्रको सत्सङ्गत भएको हुनु पर्यो। र ती कल्याण मित्र प्रति तपाईं विश्वस्त हुनु पर्यो। र अनि ती कल्याण मित्रले तपाईले ध्यानको बारेमा सारा उपदेशहरू दिनुहुनेछ। तपाईको आनी बानी सबै कुरालाई ध्यानमा राखेर कस्तो उपदेश तपाईको जीवनमा सुहाउँछ त्यही खालको उपदेश उहाँले सिकाउनु हुनेछ। त्यही मुताबिक तपाईले ध्यान सिक्नुहुनेछ। र तपाईलाई सुहाउँदो कर्मस्थान उहाँले दिनुहुनेछ। कर्मस्थान भनेको मन टिकाउने ठाउँ। जस्तै एउटा सानो उदाहरण, जस्तो कि एउटा नीलो कमलको फुल तपाईँ यहाँ देख्न सक्नुहुनेछ। नील कमलको फुल, यस्तो एउटा चित्र तपाईँले लेखेर तयार पार्न सक्नुहुन्छ। यस्तो नील कमलको फुल एउटा चाहिँ तपाईँले ठ्याक्कै एउटा आँखाले हेर्दाखेरि छर्लङ्गै देख्ने ठाउँमा, धेरै टाढा पनि होइन, धेरै नजिक पनि होइन, ठिक्क ठाउँमा यसलाई राख्न सक्नुहुन्छ। ठिक ठाउँमा, उचित ठाउँमा तपाईँले आफ्नो आसन बनाउन सक्नुहुन्छ। मैले पहिला बताए अनुसार त्यो आसनमा सही आसन हुनु पर्यो, जुन आसनमा तपाईँ धेरै बेरसम्म बस्न सकिन्छ। शरीरले गलेको थाकेको महसुस नहोस्, त्यसलाई आरामदायक आसन हुन जरुरी छ। र त्यो आसनमा बसेर अनि तपाईँले कर्मस्थान भनेको अब यस्तै एउटा, यो त्यो एउटा जस्तो मैले तपाईँलाई नमुना मात्रै भनेको है, मन टिकाउने ठाउँ। यो त नील कमल भयो, मन टिकाउने ठाउँ। अब तपाईँले कर्मस्थान अब थुप्रै हुन्छन्, एउटा नमुनाको लागि मात्रै मैले यो तपाईँलाई देखाएको हो। यस्तो एउटा कर्मस्थान चाहिँ कल्याण मित्र गुरुबाट तपाईँले पाउनुहुन्छ, ध्यान सिकाउने मास्टरबाट। अनि यसमा तपाईँले चाहिँ आफ्नो मन चाहिँ टिकाउनु पर्ने हुन्छ। सुरुमा तपाईँले मन टिकाउन गाह्रो भयो भने यसो चित्र कोरेरै भए पनि अगाडि राख्नुपर्छ र त्यसमा बिना रोकटोक निर्वाध रूपमा चाहिँ सलल यसमा हेर्नुपर्छ। हेर्दा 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 तन मन सास सबै यसमा समर्पित भएर हेर्न सक्नुपर्छ। यस्तो हेर्दै जाँदाखेरि अनि यसलाई नहेर्दाखेरि पनि यो कमलको फुल छर्लङ्गै मनमा छाप बसेर छर्लङ्गै मनमा छल देख्न थाल्यो भनेदेखि नहेरे पनि हुन्छ। त्यो भित्र जुन चाहिँ छाप परेको छ त्यसलाई निमित्त भनिन्छ।
अनि त्यसैले तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले हेरेर अगाडि बढ्न सक्नुहुन्छ। ओ कर्मस्थान भनेको चाहिँ यस्तो हो। अब अहिले त हामीले कमल फुल देखायौँ। अब सासलाई हेर्दाखेरि सासलाई यसरी हेर्न सकिनँ। सास त महसुस गर्ने हो, त्यो हावा हो, त्यसलाई चाहिँ महसुस गरेर हेर्न सक्नुपर्ने हुन्छ। सासले कहाँनिर छुएको थाहा हुन्छ। अब हामी अरू ठाउँमा सासले छुएको थाहा त हुन गाह्रो हुन्छ। भर्खर सुरुवात गर्ने व्यक्तिलाई त यहाँ नाकको पालमा छुएको मात्रै थाहा हुन्छ। सास आउँदाखेरि चिसो भएर आएको, सास आउँदाखेरि तातो भएर गएको, यो चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ। हो त्यहाँनिर हेर्नेमा आँखाले हेर्ने भने त्यो त महसुस गरेर हेर्ने हो। त्यस्ता कर्मस्थानहरू पनि हुन्छन्। कतिपय कर्मस्थानहरू अब मैत्री भावना गर्दाखेरि अब सम्झेर हेर्ने हुन्छ। फेरि आमालाई सम्झिने, बाउलाई सम्झिने यसरी हेर्ने हुन्छ फेरि, होइन? हो यस्ता कर्मस्थानहरू तपाईँको आनी बानीलाई हेरेर कल्याण मित्रले तपाईँलाई सुहाउँदो कर्मस्थान दिन्छन्। र त्यो कर्मस्थानमा तपाईँको मन टिकाउनु पर्छ। मनलाई टिकाउँदाखेरि 9वटा उपायलाई अपनाएर मन त्यहाँ टिकाउने काम गरिन्छ। नौवटा मध्ये मेन त 8वटा हो के अरे। 9 चाहिँ त्यसको अब त्यो पास भइसकेको अवस्था हो। तालिम पुरा भइसकेको अवस्थालाई 9 भनिन्छ। तर मेन चाहिँ 8वटा हो। र अघि मैले भने जस्तै त्यो कर्मस्थानमा सबभन्दा पहिला 8वटा उपाय कसरी अपनाइन्छ त भन्दाखेरि सबभन्दा पहिला जस्तो एउटा उदाहरणको लागि जुन यो कर्मस्थान हो, या नीलकमल छ कर्मस्थान। अब यसलाई एउटा नमुनाको लागि अहिले हामी सिक्दैछौँ है। यो ध्यान गरिरहेको अवस्था होइन, यो सिकेको अवस्था हो है। यस्तो एउटा कर्मस्थान चाहिँ कल्याण मित्रले तपाईँलाई दिन्छ। र यो कर्मस्थानमा तपाईँले 8वटा उपाय, चित्तलाई एकाग्रत गर्ने उपाय 8वटालाई तपाईँले अपनाएर जान सक्नुहुन्छ। ती 8वटा कसरी अपनाइन्छ त भने सबभन्दा पहिला यसलाई बिर्सन हुँदैन। कर्मस्थानलाई बिर्सन हुँदैन। अरू कुरा बिर्से पनि त्यो मन टिकाउने ठाउँलाई चाहिँ त्यहाँ सलल्ल भइरहेको हुनुपर्छ। बिर्सेको हुनुहुन्न। जसलाई ध्यानको भाषामा स्मृति भनिन्छ। र त्यसमा मनलाई थपक्क ल्याएर राख्नुपर्छ। थपक्क ल्याएर मनलाई त्यहाँ राख्ने। कहाँ राख्ने? कर्मस्थानमा। यदि निलो कमलको फुल हो भने यो निलो कमलमा मन थपक्क राख्ने। यहाँ मन थपक्क राखिसकेपछि अनि त्यसलाई निरन्तर दिने। पहिलो नम्बर 1मा मनलाई त्यहाँ थपक्क राख्ने। नम्बर 2मा थपक्क राखिएको मनलाई निरन्तर दिने। भन्नुको तात्पर्य यसले बाहिर जान नदिने। कर्मस्थान बाहिर जान नदिने, त्यसलाई निरन्तर दिने नम्बर 2मा। नम्बर 3मा यदि मन तपाईँको हातबाट बाहिर गइहाल्यो भने पनि फेरि त्यसलाई फर्काएर ल्याएर यहीँ राख्ने नम्बर 3मा। नम्बर 4मा यहीँ राखेर यसलाई प्रबलका साथ अगाडि बढ्न दिने। अगाडि बढ्न भने मतलब यहाँ राखी गरेर त्यसलाई नि राखिएर थपक्क बसेको अवस्थालाई कायम राखेर अगाडि बढ्ने। त्यसपछि अनि यदि मन बाहिर भड्किने आँट्यो भने अनि मन एकचित्त भएको सद्गुणहरूलाई सम्झना गर्ने। ध्यान गरेपछि प्राप्त हुने सद्गुणहरू जे छ त्यसलाई चाहिँ सम्झना गरेर पुनः मनलाई त्यसमै कायम राख्ने हैन। अब मन धेरै यहाँ राखेपछि मन त फेरि कहिलेकाहीँ भित्र गुम्सिन थाल्छ।
गुम्सिन थाल्यो भनेदेखि भगवान बुद्ध बोधिसत्वहरूलाई याद गरेर अरहतहरूलाई याद गरेर ध्यान गरेको समता ध्यानको सद्गुणहरूलाई याद गरेर मनलाई विनित पार्ने, मनलाई विनित पार्ने, गोरुको बहर तह नलागेको गोरुको बहरलाई दाउँछन् नि, दाएर उसलाई तहमा ल्याउँछन्, हो त्यस्तै गरेर मनलाई विनित पार्ने हैन। धेरै ध्यान बस्दाखेरि मनमा दिक्क लाग्यो, उदेक लाग्यो, निराश जस्तो घटना हुन सक्छ। त्यति बेला ध्यान नगरेको बेफाइदालाई सम्झने। अहिलेसम्म हामीले जति पनि दुःख पीडा पाएका छौँ यो सबै ध्यान नगरेर पाएको हो। ध्यान गरेन भने के घाटा बिहोर्नु पर्ने हो। यो जुनीमा मात्रै होइन, धेरै लामो समय घाटा बिहोर्नु पर्ने हुन्छ। ती घाटाहरू चाहिँ दर्दनाक हुन्छन्। अहिले हामीले सोचे जस्तो हुँदैन, दर्दनाक हुन्छन्। त्यस्ता कुराहरूलाई सम्झेर पनि निराश भएर आफूलाई जगाउने, जुझारु मेहनती बन्ने, ध्यान गर्न मेहनती बन्ने। यदि भइसकेपछि फेरि त्यो बिचबिचमा फेरि यो पञ्चनिवरण भन्ने आउँछ, काम छन्दहरू आउँछन्। फेरि काम छन्द, प्रतिविहिंसा जस्ता यस्ता नकारात्मक सोचहरू चाहिँ त्यहाँ आइरहेका हुन्छन् फेरि हैन। त्यसलाई फेरि हैन ध्यान गर्ने साधक साधिकाले त्यसको उपायलाई अपनाएर, त्यसलाई हटाउने उपायलाई अपनाएर ती तत्त्वहरूलाई हटाउनेतर्फ प्रयास गर्ने। जब मन शान्त अवस्थामा रहिरहन्छ तब प्रयास नगर्ने। फेरि जब मनमा अशान्त हुन आँट्यो प्रयास गरेर शान्त अवस्थामा ल्याउने। जब मन शान्तमा कायम रहन सकेको छ भने फेरि त्यहाँ प्रयास गरेर नचलाउने। फेरि त्यो शान्तमै यत्तिकै छोडिदिने, थपक्क छोडिदिने। यसरी गएपछि अब यी उपायहरू थुप्रै छन्। अब यो सबै तपाईँले अहिले तत्कालै मनमा कण्ठस्थ गरेर उपाय अपनाउँदा गाह्रो होला। तर 8 र 9 उपाय जे छन् यसमा 2टा उपाय तपाईँले अपनाए पुग्छ। सबभन्दा पहिला मनलाई थपक्क राख्ने, मन भाग्न खोज्यो भने फेरि त्यसलाई ल्याएर थपक्क राख्ने। यो 2टा अपनायो भने अरू सबै आफै आउँछन् त्यहाँ हैन। यस्तो किसिमले अनि बोधिसत्वले सम्भार मार्गमा समता ध्यानको विकास गर्छ। हो यो भयो। अब यति गरिसकेपछि यो कुरा जुन मैले यहाँ बताएँ, यो ध्यानमा जानुभन्दा पहिला उसले ध्यानको बारेमा राम्रोसँग जानेको हुनुपर्छ। हेर्नुहोस् है, फेरि ध्यानको बारेमा नजानिकन ध्यान गर्न अलिक सकिँदैन। पहिला राम्रोसँग बुझ्नुपर्छ मोटामोटी। र हामी जस्तो भर्खरको सिकारु व्यक्तिले पनि मोटामोटी कुरा चाहिँ बुझ्नुपर्छ। ध्यानको कर्म स्थान के हो हैन, आफूले ध्यान गर्ने कर्म स्थान के हो, केमा मन राखेर ध्यान गर्ने यो बुझ्नु पर्यो पहिला त। ध्यान गर्दाखेरि के कस्ता यहाँ पञ्चनिवरण भनियो यस्ता चाहिँ काम छन्दहरू जस्ता नकारात्मक सोच विचार आउने गर्छन्, त्यसलाई चिन्नु पर्यो। चिनेर मात्रै भएन, के कस्ता उपायहरू अपनाएर त्यसलाई हटाउनु पर्ने हो त्यो पनि जान्नु पर्यो हैन। चित्तलाई एकाग्र गर्नलाई अब 8-9 उपायहरू यहाँ बताइयो, यी कुराहरू कसरी अपनाउने हो यो पनि जान्नु पर्यो। कमसेकम यति त जान्नु पर्यो नि, तब अगाडि बढ्न सकिन्छ। त यतिकै थचक्कै बसेर त ध्यान त्यति आउँदैन, फेरि भने जस्तो हुँदैन। हामी उसले त बौला जस्तो राग रिस मोहले बौला बनाइरहेछ हैन। झन् त्यसमाथि ध्यानलाई सही ढङ्गसँग गर्न सकेन भने झन् समस्या बाँड्छ। त्यसकारण सही ढङ्गसँग कमसेकम यति त बुझ्नुपर्छ ध्यान गर्ने व्यक्तिहरूले हैन।
एवं प्रकारले अब यहाँ के बताएको छ भन्दाखेरि 5 मार्ग, सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अशिष्य मार्ग मध्ये अहिले हामी सम्भार मार्गको बारेमा कुरा गर्दैछौँ। सम्भार मार्गमा रहेको साधक साधिकाले ध्यानको लागि दिएको उपदेशहरू हैन लाभ गरेर प्राप्त गरेर अनि ऊ सक्रिय भएर अगाडि बढ्छ र उसले सबभन्दा पहिला भगवान बुद्धको वचनहरूलाई ध्यान दिन्छ, सूत्रका वचनहरूलाई ध्यान दिन्छ। अब यो यस्तो छ, फेरि परम्पराको हिसाबले के भनिन्छ त भन्दाखेरि चाहिँ एउटा साधारण सामान्य व्यक्तिले बुद्धको वचन सिधै हेरेर उसले चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ रे, हैन? त्यसैले उसले चाहिँ कुनै न कुनै ग्रन्थको सहयोग लिनुपर्ने हुन्छ, शास्त्रको सहयोग लिनुपर्ने हुन्छ। बुद्ध वचनलाई बोध गर्नको निमित्त त्यो वचनलाई व्याख्यान गरेको जुन शास्त्रहरू छन् त्यसको सहयोग लिनुपर्छ रे। अन्यथा बुद्ध वचनलाई सिधै हेरेर बुझ्न हामी जस्तो भर्खरका सिकारीहरूको लागि गाह्रो हुन्छ, किनकि बुद्ध वचन त्यहाँ न्यार्थ हुनसक्छ, नितार्थ हुनसक्छ, विभिन्न अब कस्तो व्यक्तिले बताएको हुन्छ भगवान बुद्धले, होइन? त्यो व्यक्ति अनुसार हामीलाई लागू हुन्छ हुँदैन भन्ने कुरा गाह्रो हुन्छ। त्यसकारण बुद्ध वचनको गुदी बुझ्नको लागि त्योसँग सम्बन्धित शास्त्रको अध्ययन गर्न नितान्त जरुरी छ। त्यो गरेपछि बल्ल बुद्ध वचन हामीलाई सही ढङ्गसँग बोध हुन्छ। त्यसैले सम्भार मार्गमा बस्ने व्यक्तिले सुरुमा नै यो बुद्ध वचन र त्योसँग सम्बन्धित शास्त्रहरूको चाहिँ मजासँग उसले चाहिँ अध्ययन गर्छ। अध्ययन कसरी गर्छ भन्दाखेरि अध्ययनको 3 तह हुन्छन्। 3 तहमा राखेर उसले अध्ययन गर्छ, हैन? अध्ययनका 3 तहहरू हुन्छन्। यसलाई यो भाषामा के बताएको छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला ती सूत्रहरूलाई उसले हेर्नेछ, सूत्रहरूलाई अध्ययन गर्नको लागि उसले सूत्रहरूलाई अपनाउनेछ पहिला। दोस्रोमा ती सूत्रहरूमा बताएका शब्दहरू के कति छन् त, त्यसका मापदण्ड के कति छन् त भन्ने कुरालाई उसले जान्नेछ। अनि तेस्रोमा त्यसको विचार विमर्श, त्यसमाथि विचार विमर्श गर्नेछ। विचार विमर्श भनेको चाहिँ त्यसको सङ्ख्या, त्यसको मापदण्ड, त्यसको बुझाइ, त्यसको भिन्न भिन्न बुझाइहरू उसले जान्नेछ, हैन? त्यसको सङ्ख्या भन्नुको अर्थ त्यस्तो हो, हैन? रूप अरे रूप भनेको रूप भन्न साथै भित्रको 5वटा इन्द्रिय, बाहिरका 5वटा विषय, हैन? आँखा इन्द्रिय, आँखाको इन्द्रिय, कानको इन्द्रिय, नाकको इन्द्रिय, जिब्रोको इन्द्रिय, शरीरको इन्द्रिय गरेर भित्रका 5वटा इन्द्रियहरू भए। यी इन्द्रियहरूले देख्ने बाहिरका 5वटा विषयहरू छन्। आँखाले देख्ने रूप, कानले सुन्ने शब्द, नासिकाले सुन्ने गन्ध, जिब्रोले लिने स्वाद, शरीरले छामेर थाहा पाउने स्पर्श, यस्ता गन्तीहरू उसले जान्नेछ, हैन? अनि
त्यसलाई उसले हैन सङ्ख्यालाई जान्नेछ र अनि त्यसलाई बुझ्नेछ, त्यसको मापदण्डलाई बुझ्नेछ। बुझ्ने भनेको त्यसको सङ्ख्या कति हुन्छ, धेरै थोरैको मापदण्ड, सङ्ख्याका मापदण्डहरू उसले बुझेर त्यसलाई सही ढङ्गसँग ग्रहण गर्नेछ। अनि उसले बोध गर्नेछ। के बोध गर्छ भने त्यसको अर्थलाई उसले युक्तिसङ्गतहरू प्रयोग गरेर बोध गर्नेछ, राम्ररी बोध गर्नेछ हैन। जुन पहिलाको सङ्ख्या र पहिलाको जुन चाहिँ त्यसको चाहिँ जान्ने कुराहरूलाई उसले बोध गर्नेछ। अब उसले अक्षर व्याकरणहरूको बारेमा पनि उसले जान्नेछ। अक्षर भने के हो, अक्षरका समूह भने के हुन्, यी सबै कुरा उसले जान्नेछ। जब अक्षर समूहमा रहन्छ तब त्यसले अर्थ बताउँछ। जब अक्षर अलग अलग रूपमा रहन्छ त्यसले अर्थ बताउन असमर्थ रहन्छ हैन। यस्तो कुराहरू पनि उसले जान्नेछ, बोध गर्नेछ। फेरि उसले निर्णय लिनेछ, निर्णयमा पुग्नेछ हैन। जब त्यसले अर्थको सही ढङ्गसँग बोध गर्छ, यो हो त्यो हो भनेर उसले चाहिँ निर्णय पनि लिनेछ। अनि उसले फेरि समेट्नेछ, यी सारा कुराहरूलाई समेट्नेछ। फेरि अन्तिमको बुझाइमा यो भनेको कुरा चाहिँ भन्नु खोजेको गुदी गाँठी कुरोको चुरो चाहिँ यो रहेछ भनेर उसले फेरि समेटेर ठ्याक्क त्यसको चाहिँ मूल कुरालाई उसले चाहिँ समात्नेछ हैन। एवं प्रकारले उसले चाहिँ यसरी अगाडि बढ्छ हैन। जब उसले भगवानको वचनहरू, शास्त्र ग्रन्थहरूलाई जान्ने कोसिस गर्छ अनि बोधिसत्वले यसरी अगाडि बढेर उसले चाहिँ अध्ययन गर्छ, भनौँ न एक किसिमले अध्ययन गर्छ, चिन्तन गर्छ, मनन गर्छ। र त्यो साथसाथमा उसले मलम प्रणिधान गर्न पनि बिर्सनुहुन्न। बोधिसत्वले परिधान गर्न कहिले पनि बिर्सनु हुँदैन। त्यो बिर्सिकै गयो। फेरि प्रणिधान भनेको चाहिँ भोट भाषामा मलम भनिन्छन्, संस्कृतमा प्रणिधान। यसको ठेट नेपाली भाषामा के भन्छ म भन्न सक्दिनँ, तर मेरो लाटे हिसाबले मल्लम प्रणिधान भनेको अर्थ चाहिँ आफूले एउटा केही कुराको चाहना राख्नु भन्ने जस्तो अर्थ लाग्छ। जुन कुरा चाहना राख्छ त्यसतर्फ आफू झुक्नु हैन। छन्द, संस्कृत छन्द पनि भन्छ हैन। जस्तो बुद्ध भूमिमा पुनः चाहना राख्नु, अरहत भूमिमा पुनः चाहना राख्नु, बुद्धका सद्गुण प्राप्त गर्न चाहना राख्नु। म यस्तो होस्, म उस्तो होस्, मैले यो पाऊँ त्यो पाऊँ भनेर जुन चाहना राखिन्छ, राम्रो पक्षको चाहनाहरूलाई चाहिँ मल्लम भनिन्छ, प्रणिधान। तसर्थ अनि बोधिसत्वले यो यस्तो किसिमको प्रणिधान गर्न नितान्त जरुरी छ। प्रणिधान मात्रै नभएर प्रणिधानको राजा, जसलाई हामीले सङ्पुच्यपे मलम, भद्रचर्य भनिन्छ, यसलाई बेला बेलामा पाठ गर्न पनि जरुरी हुन्छ बोधिसत्वले। किन भन्दाखेरि यो जुनीमा बोधिसत्व भएको व्यक्ति अब अर्को जुनीमा ऊ बोधिसत्व हुनै पर्छ। एक हुनुपर्छ, दुई हुनुपर्छ, तीन हुनुपर्छ। हेर्नुहोस् है, फेरि यहाँ यो जुनीमा हामीले बोधिसत्वको सिल लिइसकेपछि यो सिल चाहिँ अर्को जुनीसम्म पछ्याउँदै जान्छ।
श्रावक ज्ञानको शील र बोधिसत्वको शीलमा फरक यही छ। श्रावक ज्ञानको शील जुन भिक्षु भिक्षुणीको शील छ, उपासक उपासिकाको शील छ, ती शीलहरू यो जुनीमा आजीवनसम्मको लागि मात्रै लिइन्छ। मरेपछि त्यो छुट्छ। अर्को चलामा फेरि उसले पुनः दोहोऱ्याएर लिनुपर्ने हुन्छ। त्यसले पछ्याएर जान सक्दैन। भने बोधिसत्वको शील जो छ त्यो यस्तो हुँदैन, त्यस्तो हुँदैन। बोधिसत्वको शील त यो जुनीमा लिइसकेपछि त्यो अर्को जुनीसम्म पछ्याएर जान्छ, त्यो फेरि छुट्दैन त्यो। किनकि उसले पहिल्यै भनेपछि हुन्छ कि मैले बोधिसत्वको शील चाहिँ जबसम्म बुद्ध हुन तबसम्म लिएको छु भनेर लिएको हुन्छ। भने श्रावकको शील चाहिँ आजीवनसम्मको लागि मात्रै तोकेर लिएको हुन्छ, एउटा जुनको लागि मात्रै तोकेर लिएको हुन्छ। त्यसैले कुनै पनि हालतमा बोधिसत्वले अर्को चोलामा पनि ऊ बोधिसत्वै भएर जन्मिने भएकोले उसले यो कुरा याद गर्न सक्नुपर्छ कि म बोधिसत्व हुँ र मसँग बोधिसत्वको शील छ भन्ने कुरा उसले बिर्सन हुन्न। अर्को चोलासँग पनि बिर्सन हुँदैन। त्यो याद आउनुको लागि उसले अहिले यो जुनीमा मलम गरेको हुनुपर्छ, पटक पटक मलम गरेको हुनुपर्छ। जस्तो भद्रचरी मलममा त्यहाँ भनिन्छ नि, झ्याङसिप्सेन्ने नाम्या झ्यामागिरो। कुनै पनि हालतमा, कदाचित कुनै पनि हालतमा बोधिचित्तलाई बिर्सने छैन। मैले बोधिचित्त लिएको कुरालाई बिर्सने छैन, बिर्सन हुन्न पनि भन्ने कुरा उसले चाहिँ मलमद्वारा उसले चाहिँ प्रार्थना गरिरहेको हुनुपर्छ। त्यो गर्न सफल भयो भनेदेखि अर्को चलामा उसले थाहा पाउँछ कि आफू पहिला जुनीमा बोधिसत्वको शील लिएको र त्यो शील रहिरहेको र आफू पनि बोधिसत्व भइरहेको कुरा उसले जान्दछ। त्यसैले मलम प्रार्थना चाहिँ विशेष गरेर बोधिसत्वहरूले गरिरहनु पर्ने हुन्छ, होइन? तसर्थ उसले यो पनि जान्दछ। अहिले हामी महायान सूत्र अलङ्कारको बारेमा कुरा गर्दैछौँ। अब अभ्यास गर्ने शैली अलिअलि फरक हुन्छ। कतिपय शैलीमा बाहिरी विषयवस्तुहरूलाई बाहिरी विषयवस्तु नै हो र त्यतिकै छोडेर अभ्यास अगाडि बढाइन्छ। भने कतिपय शैलीमा बाहिरी वस्तुहरू चाहिँ बाहिरी वस्तु सही छैनन्, यो चित्तको प्रतिबिम्ब हो, मनकै एउटा रूप त्यहाँ चाहिँ देखा परेको हो। मनभन्दा अलग कि बाहिर कोही केही पनि छैन, मात्र मन मात्रै छ भनेर अनि अभ्यास गर्नेहरू पनि छन्। भन्नुको तात्पर्य भौतिक तत्त्वलाई स्वीकारेर अभ्यासमा अगाडि बढ्नेहरू पनि छन् र भौतिक तत्त्वलाई नस्वीकारेर मात्र चित्त मात्र मन मात्रै हो भन्ने कुरालाई स्वीकारेर अगाडि बढ्नेहरू पनि छन्, अभ्यासलाई अगाडि बढाउनेहरू पनि छन्। यो दुवै पक्ष छ। जस्तो भौतिक तत्त्वलाई स्वीकारेर अगाडि बढ्नेहरू चाहिँ बाहिर रूपै हो, भौतिक हो, मन नै हो। मन र रूपको सम्बन्ध त हुन्छ, तर रूप स्वयं मन होइन भन्ने किसिमले जानेहरू पनि छन्। भने अर्को चाहिँ फेरि जसरी सपनामा हात्ती घोडा विभिन्न चिजहरू देखिन्छन्, त्यस्तै अहिले हामीले देखियो पनि सपना जस्तै हो। मन नै त्यहाँ प्रतिबिम्बित भएको हो, होइन? जसरी तपाईँले ऐनामा हेर्दाखेरि तपाईँको रूप ऐनाभित्र देखिन्छ, त्यस्तै भित्रकै मनमा चाहिँ घर बार आफन्त कुटुम्ब शत्रु मित्र हिमाल पहाड सागर समुद्र सारा कुराहरूको छाप मनमा पहिले प्रिन्ट भएको छ। प्रिन्ट भइसकेका कुराहरू जब त्यहाँ न्यू पर्छ अनि बाहिर त्यो रूप देखा पर्छ भन्ने तरिकाबाट अनि सबै मन नै त्यहाँ देखा परेको हुन् भनेर अनि अभ्यास गर्ने तरिकाहरू पनि छन्। विशेष गरेर अहिले यो हिमाली भेगको शाक्य परम्परामा
साधना गरिने हेबज्र जुन विरूपा महासिद्ध विरूपा जस्तै फाटाफुटी एउटा केही कुरा पनि आइए विरूपाको बारेमा। अहिले पशुपति नजिकै त्यहाँ एउटा मूर्ति छ, नेपालीहरूले त्यसलाई विरूपाक्ष भन्छन्। एउटा बौद्ध धर्ममा फेरि वज्रयानका महान साधक महासिद्ध विरूपा पनि छन्। अब अहिलेका केही जमातहरूले त्यो विरूपाक्षलाई कली भन्ने पनि गरेका छन्। अब यो कली भने त्यो उसको नाम कसरी कली पर्यो र उसलाई विरूपाक्ष भने कसरी त्यो नाम पायो, इतिहास यति स्पष्ट छैन र अरूको भरमा कुरा गरेको देखिन्छ। उनले भनेका थिए रे भनिन्छ। कतिपय अहिले त्यो विरूपाक्षले चाहिँ आफ्नो आमासँग सम्भोग गरेको र त्यो पाप काट्नलाई त्यहाँ तपस्या गरेको भन्नेहरू पनि छन्। त्यो कुरा पनि अरूको भरमै सीमित छ। वास्तविकता ऐतिहासिक छानबिन गरेर भने जस्तो लाग्दैन। त यदा कदा ऐतिहासिक तौरबाट हेर्ने हो भने महासिद्ध विरूपा सँग चाहिँ त्यो नाम यदि उहाँको नाम विरूपाक्ष नभएर विरूपा हो भने चाहिँ त्यो नामसँग मिल्दोजुल्दो छ। बुद्ध धर्ममा विरूपाक्ष भनेको चाहिँ चतुर महाराज मध्ये एउटाको नाम हो। विरूपाक्ष मिकमिसाङ होइन, च्यान मिसाङ पनि भनिन्छ। च्यान भनेको मिक भने अर्थ एउटै हो, मान गरे नमान गर्ने शब्द न हो। मान गऱ्यो भने आँखालाई च्यान भनिन्छ, मान नगऱ्यो भने यतिकै बोल्यो भने मिक भनिन्छ होइन। हिल्कुर सुन्दा फाक्यो च्यान मिक्साङ त च्यान मिसाङ होइन। च्यान मिसाङलाई चाहिँ अनि यो संस्कृत भाषामा विरूपाक्ष भनिन्छ। उहाँको नाम छ, त्यो भयो। अब उहाँको नाम त त्यो नाम त्यहाँ कसरी पर्यो त्यो त अनुसन्धानको विषय भयो। त्यो कसले राख्यो त्यो नाम उसको नाममा, त्यो मूर्तिको नाम विरूपाक्ष कसरी पर्यो भन्ने कुराहरू भयो। अधिकांश हाम्रो नेपालका मठ मन्दिरहरू मूर्तिहरूको चाहिँ एउटा अर्को चलेको कुराहरू बढी छ, न कि ऐतिहासिक कुराहरू चाहिँ गाह्रै छ। त मैले यहाँ भन्न खोजेको चाहिँ बौद्ध धर्म विशेष गरेर वज्रयानका 84 सिद्धहरूमध्ये एउटा एकदम नाम चलेको सिद्ध चाहिँ विरूपा हुन्। विरूपा र एउटा के छ भन्दाखेरि चाहिँ सिद्धहरूको कुरा गर्दाखेरि ठुलो विरूपा र सानो विरूपा भन्ने दुईजना व्यक्तिको नाम पनि छ। फेरि ठुलो विरूपा अहिले जुन यो लाम्डे मार्गफलनको परम्पराको चाहिँ संस्थापक हुनुहुन्छ र अहिले यो पशुपतिको त्यहाँ सानो विरूपा हो कि भन्ने कुराहरू चाहिँ केही विद्वानहरूले भन्नुभएको मैले सुनेको छु। किनकि त्यहाँ चाहिँ पशुपतिको वरिपरि धेरै जस्तो त्यहाँ बौद्ध सिद्धहरूको त्यहाँ ध्यान गर्ने केन्द्रबिन्दु रहेको पाइन्छ। जस्तो त्यहाँ नारोपा तेलोपाको त्यहाँ एउटा गुफा पनि त्यहाँ रहेको मानिएको छ। अनुसन्धानको विषय हो। नारोपा र तेलोपा काठमाडौँ आउनुभयो कि भएन भन्ने कुरा छ होइन। कतिपय कुराहरू चाहिँ इतिहासले स्वीकार्दैन, पौराणिक हिसाबले नै रहिरहेको हुन्छ। जस्तो शाक्यमुनि भगवान बुद्ध काठमाडौँ भ्याली आउनुभएको थियो कि थिएन भन्दाखेरि अलि भन्न गाह्रो छ। ऐतिहासिक हिसाबले भन्न गाह्रो छ। अशोक राजा काठमाडौँभित्र आएकै आएनन् भन्दाखेरि ऐतिहासिक हिसाबले भन्न गाह्रो छ। तर भगवान बुद्धका अधिकांश वचनहरूमा यी कुराहरू स्पष्टसँग बताइएको छ कि भगवान काठमाडौँ सवारी भएको थियो। भगवान बुद्ध शाक्यमुनि मात्रै होइन, त्योभन्दा पहिला आएका तीनटा बुद्धहरू पनि काठमाडौँ आएका थिए रे। काठमाडौँ मात्र होइन, शाक्यमुनि भगवान चाहिँ नवबुद्ध जानुभएको थियो रे। नवबुद्धको चाहिँ पहिलाको त्यो बोधिसत्व महासत्वको बारेमा उहाँले चाहिँ होइन धम्म देशना गर्नुभएको पनि थियो रे। त्यति मात्र होइन, नवबुद्ध भएको चैत्य खोलेर त्यो भित्रको अस्तुता त्यसको बारेमा उहाँले बयान दिनुभएको कुराहरू पनि उल्लेख गरेको छ।
जुन कुरा त अहिले हामीले धोमाङ जुन नेपाली भाषामा उता भइसकेको छ त्यसभित्र पनि उल्लेख भएको कुराहरू हो। त्यस्तो स्वयम्भू पुराण लगायतमा यी कुराहरू उल्लेख छन्, तर तिनलाई इतिहासले त्यति प्रमाणिक रूपमा अलि लिँदैन। तर इतिहासले प्रमाण मानोस् नमानोस् भगवान बुद्धका सेवक आनन्द भिक्षु चाहिँ काठमाडौँ आएको प्रष्टै छ। उनी काठमाडौँ आएका, काठमाडौँमा एकदम जाडो मौसम, उनको खुट्टा, किनकि त्यति बेला भिक्षुहरूलाई जुत्ता लाउने चलन थिएन, उनको खुट्टालाई धेरै समस्या भएको र पछि गएर अनि भगवान बुद्धले एउटा नियम जाडो ठाउँमा बस्नेहरूले चाहिँ जुत्ता लाउन अनुमति दिएको कुराहरू छन्। त्यसकारण अब यो पशुपति भन्ने अब हिन्दूको पौराणिक हिसाबले एक किसिमले भनिरहेका हुन्छन्, तर यता वज्रयानले चाहिँ त्यसलाई कसरी लिइन्छ, पहिलाको त्यहाँका पुजारी चाहिँ वज्रयानीहरू थिए अरे भन्ने कुरा पनि आएको छ होइन। यति मात्रै होइन, पशुपतिको शिरमा भगवान बुद्ध राखेको कुराहरू पनि त्यहाँ छ। बेला बेलामा पशुपतिलाई बुद्धको मुकुट पहिराएर अभिषेक दिने कुराहरू पनि छ, अहिले पनि त्यो गर्ने गरेका छन्। यहाँका रैथाने बज्र आचार्यहरूले यो कर्म मुख अष्टमीको दिनमा गर्ने गरेको रहेछ। तसर्थ अब आयो यो विरूपाको कुरा। मैले विरूपा जुन यो पशुपतिमा रहेको विरूपाक्षलाई, उहाँ विरूपाक्ष होइन, उहाँ विरूपासँग चाहिँ बढी मिल्छ, त्यो सन्दर्भ मिल्छ भन्नुको तात्पर्य चाहिँ के त भन्दाखेरि यहाँ धेरै व्यक्तिले यसमा जिज्ञासा राख्नु भएको छ। मलाई त्यति राम्रोसँग यसबारेमा राम्रो इतिहास मलाई थाहा छैन। सम्भवतः यहाँका हाम्रा रैथाने बुद्धिस्ट नेवारहरूले यो कुरा थाहा पाउनुपर्ने हो, के अरे उहाँले थाहा पाउनुपर्ने हो, उहाँले यसबारेमा लेख्नु पनि पर्ने हो। ती विरूपा हुन् कि विरूपाक्ष हुन् होइन, के हुनु नि, त्यो कुरा उहाँले थाहा पाउनु पर्ने हो, के अरे। अनि मैले यहाँ विरूपासँग सानो उहाँसँग त्यो जोडीको कुराहरू मैले बताउन चाहेँ। महासिद्ध विरूपा उहाँको वास्तविक नाम धर्मपाला थियो। उनको जीवनको पूर्वार्धमा उहाँ एउटा चाहिँ शुद्ध भिक्षु हुनुहुन्थ्यो। उपसम्पदा प्राप्त गरेका भिक्षु हुनुहुन्थ्यो। उहाँ भिक्षु मात्रै नभएर उहाँ उपाध्याय हुनुहुन्थ्यो। उपाध्याय भनेको चाहिँ आफू भिक्षु भएर 10 वर्ष पुरा गरिसकेको व्यक्तिले मात्रै उपाध्याय काम गर्न सक्छ, अर्कोलाई भिक्षुको सिल दिन सक्छ। जब उसले अर्कोलाई भिक्षुको सिल दियो भने त्यो चाहिँ उपाध्याय खेन्पो हुन्छ। अब अहिले खेन्पो भन्ने त अब धेरै अर्कै कुरामा प्रयोग भइसक्यो, तर वास्तवमा खेन्पो भनेको चाहिँ जसले भिक्षुको सिल दिन सक्छ त्यो मात्रै खेन्पो हुन्छ, अरूलाई खेन्पो भन्न मिल्दैन। पहिलाको चलन त्यस्तो थियो। अनि ती धर्मपाल खेन्पो उपाध्याय उहाँ नालन्दा बौद्ध विश्वविद्यालयका चाहिँ कुलपति पनि हुनुभएको थियो कुनै बेला। विद्वानहरूको भने त यो पनि छ कि उनी आर्यदेवका शिष्य पनि भएका थिए। आर्यदेव चाहिँ नागार्जुनको शिष्य हुनुहुन्थ्यो। अनि आर्यदेवको शिष्य धर्मपाल भन्ने कुराहरू पनि यता कता आएको देखिन्छ, के ग्रन्थहरूमा उल्लेख पनि भएको छ। तर उहाँ नालन्दा विश्वविद्यालयका विद्वान हुँदाखेरि, खेन्पो उपाध्याय हुँदाखेरि, कुलपति हुँदाखेरि उहाँ चित्तमात्र सिद्धान्त, माइन्ड अन्ली स्कुल, यो बौद्ध सिद्धान्तमा पर्दछ। यसका उहाँ दार्शनिक हुनुहुन्थ्यो विरूपा। पछि उहाँको नाम विरूपा धर्मपालबाट उहाँ विरूपा कसरी बन्नुभयो त? विरूप भन्दा कुरूप भनेको हो नि त, रूप, डरलाग्दो रूप भएर उहाँको एउटा चाहिँ अब विरूपा भन्ने नाम पर्यो उहाँको।
यो नाम कसरी पर्यो भन्दाखेरि उहाँ बाहिर अरूको बाहिरी हेराइ अनुसार उहाँ चाहिँ सूत्रको चाहिँ अध्यापन गराउनुहुन्थ्यो। दिनभरि नालन्दाका विद्यार्थीहरूलाई सूत्रको अध्ययन गराउनुहुन्थ्यो, अध्यापन गर्नुहुन्थ्यो। र त्यहाँ कुनै एकजना वज्रयानी सिद्धबाट उनले चाहिँ वज्रयानी बुद्ध चक्रसम्बर भने यो चाहिँ वज्रयानी बुद्ध हो, चक्रसम्बर बुद्धको चाहिँ अभिषेक प्राप्त गरेर एकदमै गोप्य रूपमा कसैले थाहा नपाउने गरेर राति चाहिँ उनी चाहिँ चक्रसम्बरको साधना गर्नुहुन्थ्यो अरे। उहाँको जीवनीमा यस्तो लेखेछ। र चक्रसम्बरको साधना उहाँले धेरै लामो समय 20-22 वर्ष कति भनिन्छ हो, 25-23 वर्ष कति भनिन्छ, मलाई राम्रोसँग याद भएन। एकदम लामो साधना गर्नुभएको थियो उहाँले। यति लामो साधना गर्दाखेरि पनि उहाँले जुन आँटेको त्यो सिद्धि प्राप्त गर्न असफल हुनुभएको कुराहरू उल्लेख छ। असफल हुनुभयो। असफल मात्रै होइन कि विभिन्न अपशकुनहरूका कुलक्षणहरूका सङ्केत पनि त्यहाँ देखिए। त्यो देखेर उहाँ निराश हुनुभयो। सायद मेरो कर्ममा वज्रयानको साधना गर्ने लेखिसके भन्ने कुरो टुङ्गोमा पुगेर अनि उहाँले साधना गर्दाखेरि अपनाएको मालालाई चाहिँ एउटा शौचालयमा लगेर फ्याँकिदिनुहुन्छ। अब उपरान्त म यो साधना गर्ने छैन, अबदेखि म सूत्रकै अध्ययन र अध्यापन गरेर बाँकी जीवन बिताउनेछु भन्ने सुरमा लाग्नुभयो। र जुन दिन उहाँले त्यो माला शौचालयमा लगेर फ्याँकिदिनु भयो, त्यही दिन राति सपना भनौँ कि एउटा उहाँको यस्तै एउटा चाहिँ घटना घट्छ जीवनमा, जुन त्यो पहिला कहिले पनि घटेको थिएन। एउटा नैरात्मा नाम गरेको देवीको रूप धारण गरेर, नैरात्मा पनि भनिन्छ, अनात्मा पनि भनिन्छ, नैरात्मा नाम गरेको एउटा देवीको रूप धारण गरेर उहाँको अगाडि प्रकट हुन्छन् र उनीले नै उनलाई चाहिँ सम्झाउँछिन्, तिमीले जुन माला शौचालयमा फ्याँक्यौ त्यो उचित कार्य गरेनौ र तिमी निराश हुनुपर्ने जरुरी पनि छैन। सबैको आफ्नो कर्म हुन्छ। बुद्धहरू पनि शिष्यहरूको आफ्नो कर्मसँग सम्बन्ध भएका हुन्छन् र तिम्रो कर्मसँग सम्बन्ध भएको बुद्ध चाहिँ म हो, म तिमीलाई मद्दत दिन्छु भनेर ती नैरात्माले चाहिँ एउटा चाहिँ आश्वासन दिएको हुन्छन् रे। अनि उनी झल्यास भएपछि आफूले गरेको कामप्रति उनीमा आत्मग्लानि हुन्छ र तुरुन्तै शौचालयमा गएर फ्याँकेको मालालाई ल्याएर सरसफाइ गरेर हैन फेरि आफ्नो साधनामा उनी लाग्छन्। लाग्दै गर्दाखेरि अनि ती नैरात्मा देवीले उनलाई पटक पटक प्रकट भएर मद्दत दिँदै जानुहुन्छ। साधना अभ्यासमा चाहिँ मद्दत दिँदै जानुहुन्छ। यो कुरा कसैले पनि चाल पाएको थिएन। जब उनको साधनामा सफलता प्राप्त हुँदै जान्छ, जब भित्रको चाहिँ सफलता प्राप्त हुँदै गएपछि त्यहाँ बाहिरको त्यहाँ माहौलमा पनि परिवर्तन हुँदै जान्छ। र नालन्दाका केही विद्यार्थीहरूले उनको आफ्नो निवासमा गएर हेर्दाखेरि पहिलाभन्दा फरक कुराहरू त्यहाँ पाउँछन्। बत्ती दियो बालिरहेको, दिउँसो पनि बत्ती बालेको, कहिलेकाहीँ केही महिलाहरू पनि त्योभित्र 12-13 जना महिलाहरू पनि त्यहाँ लावा लस्कर लाएर बसेको, यस्ता घटनाहरू एउटा चाहिँ कहिले पनि नदेखेको घटनाहरू चाहिँ त्यहाँ देखा पर्छ। र जुन कुरो भिक्षुको नियममा त्यो उचित थिएन, एउटा भिक्षु बस्ने निवासमा महिलाहरूको चाहिँ अनि धेरै दिनसम्म हैन जम्का भेट भएर बसिरहनु त्यो एउटा उचित देखिँदैन थियो। यी सबै कुरालाई ध्यानमा राखेर
अनि विश्वविद्यालयको नियमअनुसार त्यो अनुचित भएकोले अनि बिरुपालाई चाहिँ त्यहाँबाट नियमको उल्लङ्घन गरेको दोष लगाएर अनि हटाइयो। उनले अनुचित काम गरे भनेर चाहिँ नियमको उल्लङ्घन गरे भने दोष लगाएर चाहिँ उनलाई चाहिँ त्यहाँबाट हटाउने काम गरिन्छ। त स्वयं बिरुपाले पनि यो सही काम हो। यो जब जब नियमको उल्लङ्घन हुन्छ उसले हटाउनै पर्छ। यसलाई म सहज स्वीकार्छु। मैले नियमको उल्लङ्घन गरेँ, म खराब व्यक्ति हो, म विरूप हुँ, कुरूप भएँ भनेर आफ्नो गल्तीलाई उहाँले स्वीकार गरेको जस्तो त्यो देखाएर आफूले लाएको चिवरहरू सबै भिक्षुको भेष, भिक्षुको पोसाकहरू, भगवान बुद्धको जुन प्रतिमा छ त्यसो अगाडि ल्याएर राखिदिनुहुन्छ। मैले नियमको उल्लङ्घन गरेँ, म विरूप भएँ। दोषी विरूप भएको व्यक्ति सुल्टो बाटो हिँड्दैन, उल्टो बाटो नै हिँड्छ भनेर उहाँ चाहिँ नालन्दा विश्वविद्यालयको गेटबाट ननिस्केर यो गाह्रोबाट छिरेर चाहिँ गएको रे, निस्केर गएको रे। त्यस्तो एउटा चाहिँ चमत्कारिक घटना चाहिँ त्यहाँ घटेको सबैले देखेपछि अन्य विद्यार्थीहरूलाई अलिकति आत्मग्लानि पनि भयो। यस्तो त गर्नु नहुन्थ्यो हामीले, उनले सायद केही प्राप्त गरेका रहेछन् कि क्या हो त। उनलाई चाहिँ फेरि हामी फिर्ता बोलाउँ भनेर फेरि त्यहाँ सरसल्लाह गरेर फिर्ता बोलाउन जाँदाखेरि उहाँ फिर्ता आउनु मान्नु भएन। उहाँले भन्नुभयो यो नियम, यो अनुशासन यसै ढङ्गबाट रहनुपर्छ। भविष्यमा जो कसैले पनि नियम उल्लङ्घन गर्यो भने उसलाई चाहिँ त्यहाँबाट निकाल्नै उचित हुन्छ। यो नियमलाई कायम राख्नु, म अब फर्किनेवाला छैन भनेर उनी त्यहाँबाट फर्किनुहुन्न र उहाँ चाहिँ आफ्नो बाटो लाग्नुहुन्छ। नालन्दाबाट उहाँ क्रमशः काशीतर्फ लाग्नुहुन्छ। काशीतर्फ लागेपछि अनि त्यहाँ धेरै घटनाहरू हुन्छन्। त्यहाँ उहाँको यो जीवन एकदम लामो छ र पछि उहाँ दक्षिण भारतसम्म पुग्नुहुन्छ। र मैले यहाँ शिवजीसँग विरूपाको के सम्बन्ध छ भन्ने कुरा मैले भन्नु खोजेको होइन। अहिले हाम्रो पशुपतिको र विरूप महासिद्ध विरूपाको के सम्बन्ध छ भन्ने मैले कुरा गर्नलाई यो यसमा सान्दर्भिक भएको देखेर यो कुरा मैले भन्दैछु। जब विरूपा दक्षिण भारतमा पुग्नुभयो, दक्षिण भारत कहाँ हो, कुन ठाउँ हो अहिले हामीले भन्न गाह्रो छ। कोहीले भन्छन् फेरि उहाँ यता गुजराततिर पनि सोमनाथमा पनि पुग्नु भएको भन्ने कुरा पनि छ। उहाँको मूर्ति अहिले पनि त्यहाँ टुटीको रूपमा छ, अहिले पनि छ त्यहाँ मूर्ति, जुन मैले यो फेसबुकमा मैले राखेको थिएँ। कतिपय व्यक्तिहरू यो मूर्ति कहाँको भनेर सोध्नु भएको छ। यो वास्तवमा यो मूर्ति चाहिँ गुजरातपट्टिको एउटा चाहिँ सोमनाथ भन्ने अहिले त त्यो ठाउँ शैवहरूको अधीनमा छ, हो त्यहाँ छ। अनि दक्षिण भारतमा पुगेपछि त्यहाँ एउटा शैव सम्प्रदायको ठाउँ हुन्छ। त्यो त्यहाँका राजाले पनि बनाएका हुन्छन्। अनि त्यहाँ चाहिँ विशाल शिवलिङ्ग हुन्छ। त्यही शिवलिङ्गको चाहिँ सबैले आराधना गर्छन्, आरती गर्छन् र महासिद्ध विरूपा पनि त्यहीँ पुग्छन्। उनी त अब भिक्षुको भेषमा थिएनन्, उनको शरीर पनि एकदमै कालो डलाउँदो घामले तातेर त्यस्तो अवस्थामा पुगेको थियो। शिरमा पनि उनले चाहिँ जट्टा पालेर चाहिँ जुरो बाँधेका थिए। त्यसो भएको सबैले यिनी पनि शैवै नै होलान्, तर यिनीसँग ज्ञानको भण्डार रहेछ भन्ने थाहा पाएर त्यो 500 जना शैव साधु सन्तहरूको प्रमुख बनाएर चाहिँ त्यो स्थान दिएर उनलाई त्यहाँ राख्छन्। जब जब त्यहाँ चाहिँ शिवलिङ्गको चाहिँ आरती गर्ने बेला आयो तब उनी त्यहाँ उपस्थित हुँदैन थिए। त्यो धेरैपल्ट त्यो घटना देखेर अन्य शैव सन्तहरूमा शङ्का जाग्यो कि यिनले शिवजीको आराधना, शिवलिङ्गको आराधना किन गर्दैनन् भनेर। अनि सबैलाई त्यो चासोको विषय भएपछि उनले त्यति बेला के गर्दा रहेछन् भन्ने हेर्दाखेरि उनले चाहिँ
आफ्नो जटामा बाँधेर राखेको अष्टसहस्रीका प्रज्ञा पारमिताको ग्रन्थ जुन बुद्ध वचन हो त्यसलाई निकालेर चाहिँ पाठ गर्दा रहेछन् त्यो। जब उता त्यो शिवलिङ्गमा आरती भइरहेको छ भने उनले यता चाहिँ त्यो अष्टसहस्रीका प्रज्ञा पारमिताको चाहिँ पाठ गर्दा रहेछन् त्यो। एकान दुकान हुँदै त्यो कुरा राजासम्म पुग्छ। सुरुमा त राजाले पत्याउँदैनन्, धेरैपल्ट भनेपछि राजाले पनि पत्याएर अनि विरूपासँग भेट्छन् र तिमीले शिवलिङ्गको आरती नगरेको कारण के भनेर सोधनी हुन्छ। अनि उनले त्यो सारा कुराहरू भन्छन् कि शिव मेरो भाइ हो, म उसको दाइ हुँ रे, यस्तो भाषा त्यहाँ प्रयोग भएको देखिन्छ। त्यसकारण लोक समाजको व्यवहारमा दाइले भाइलाई ढोग्ने चलन छैन भन्छन् भनेर त्यहाँ बताएको छ। अनि राजाले शिवलिङ्ग सर्वशक्तिमान छ, सबैले आरती गर्नुपर्छ र तिमीले पनि आरती गर्नुपर्छ भनेर जबरजस्ती गर्छन्। उनको जबरजस्तीलाई विरूपाले सहस्र स्वीकार्छन्, त्यसलाई आनाकानी गर्दैनन्। ल मलाई माफी गरिदेऊ, म तिमीलाई ढोग्दैछु, मलाई माफ गरिदेऊ, म तिमीलाई ढोग्दैछु भन्छ। अब यो कुरा धेरै महत्त्वपूर्ण छ। माफ मागेर ढोग्न लागेका छन् उनी। यसको मतलब यो हो कि उनले ढोगेपछि त्यहाँ केही न केही दुर्घटना हुने छ भन्ने कुरा त्यहाँ पक्का हुन्छ। अनि उनले चाहिँ ढोग्छन्। नमो बुद्धाय नमो धम्मसङ्घाय भनेर 3 पल्ट यो हात 3 ठाउँमा राखेर 3 पल्ट यसरी वाचन गरेर ढोग्दाखेरि शिवलिङ्ग 3 टुक्रा हुन्छ। यही घटना हो त्यहाँ भएको। त्यस्तो सबैले सम्मान दिएको शिवलिङ्ग 3 टुक्रा भइसकेपछि त्यहाँ अलिकति हाहाकार मचिन्छ। सबैलाई अप्ठ्यारो एउटा महसुस हुन्छ। सबैले एउटा चाहिँ अपशगुन घटना भयो जस्तो महसुस हुन्छ। त्यत्रो शिवलिङ्ग 3 टुक्रा भयो भने राम्रो त होइन त्यो। सबैलाई चिन्तित हुन्छन्। अब यसलाई कसरी जोड्ने? त्यो त पत्थर केबाट बनेको थियो, जोड्न धेरै गाह्रो थियो। यो त उनलाई सोध्नुपर्छ भनेर फेरि विरूपाले सोध्छन्। र अनि विरूपाले यसमा चाहिँ विशेष गरेर यो आर्य अवलुप्तेश्वर भन्ने छ एउटा। आर्य अवलुप्तेश्वरको चाहिँ प्रतिमा राखिदियो भने यो फेरि पहिलेको अवस्थामा आउँछ भनेर उनले एउटा आश्वासन दिन्छ। अनि त्यहाँबाट आर्य अवलुप्तेश्वर त्यहाँ राखेपछि त्यो शिवलिङ्ग पहिले जस्तै हुन्छ। र त्यहाँदेखि चाहिँ हरेक शिवजीको ठाउँमा चाहिँ या त आर्य अवलुप्तेश्वर या त अमिताभ बुद्ध काहीँ न काहीँ कतै न कतै चाहिँ त्यो चाहिँ चाहे त्यो छोपेर होस् चाहे लुकाएर होस् त्यो विशेष किसिमको शैवहरूको मठ मन्दिरमा चाहिँ त्यो राखेकै हुन्छ अरे। बुझ्नु भयो नि के? त्यसैले अब तल छ विरूपा, माथि छ पशुपतिको मन्दिर। पशुपतिको मन्दिरमा बुद्धको मूर्ति राखिएको हुन्छ, माथि पशुपतिको शिरमा बुद्धको मूर्ति राखिएको हुन्छ भनेपछि त्यो कुरा चाहिँ त्योसँग कतिको सम्बन्ध छ भन्ने चाहिँ मेरो जिज्ञासा त्यहाँ जागेको हो। त्यसैले मैले मेरो यो सामाजिक सञ्जालमा मैले त्यो कुरासँग चाहिँ बढी सम्बन्ध छ कि भनेर चाहिँ मैले यो कुरा गरेको होइन। त्यही कुरा मतलब जुन यो अहिले यो के अरे यो पशुपतिको मुनितिर भएको त्यो विरूपाक्ष के हो? अब त्यसमा धेरै कुराहरू छन् होइन। किराँतहरूको आफ्नै भन्ने ढङ्गै त्यहाँ एउटा छ होइन। अब हाम्रो यता हाम्रो शैवहरूको भन्ने ढङ्ग आफ्नै छ त्यहाँ होइन। त बौद्धहरूले चाहिँ त्यो कसरी भन्छन् त्यसलाई भन्ने कुरा चाहिँ अझै पनि हाम्रा काठमाडौँ भ्यालीमा अझै पनि विद्वान वज्रयानका चाहिँ बजाचार्यज्यूहरू हुनुहुन्छ। सायद उहाँहरूले यसबारेमा राम्रैसँग बताउन सक्नुहोला। अरूको भरमा होइन, एउटा कथाको भरमा मात्रै नभनेर एउटा चाहिँ गहन विषयको रूपमा त्यसलाई लिएर एउटा इतिहासकारहरूले पनि के रहेछ त भन्ने एउटा चाहिँ जिज्ञासु जाग्ने ढङ्गले चाहिँ बताउन सकियो भनेदेखि यो नेपालको एउटा एउटा महत्त्वपूर्ण काम हुनेछ जस्तो मलाई लाग्छ। र अहिले हामी ध्यानको विषयमै कुरा गऱ्यौँ। यो बिचमा आएको यो एउटा
पशुपतिको विरूपक्षको एउटा सान्दर्भिक घटना मैले यहाँ जोड्न चाहेँ र मैले भने र बोधिसत्वले सममा बसेको बोधिसत्वले अनि गर्नुपर्ने काम दुईटा, एउटा ध्यानमा बसेर गर्ने काम, एउटा चाहिँ ध्यानबाट जागेर गर्ने काम। र ध्यानमा बसेर गर्दाखेरि चाहिँ समथ ध्यान र अनि विपස්සना ध्यान भए। र अहिले हामी समथ ध्यानको बारेमा कुरा गर्दैछौँ। र समथ ध्यान भन्न साथै चित्तलाई एकाग्रत गर्नु पनि देखिन्छ, किनकि छरेर बसेको चित्तमा समथ ध्यान हुँदैन। छरेर बसेको चित्तमा समथ ध्यान नहुने भएपछि समथ त त्यहाँ मात्रै लाभ हुन्छ जहाँ चित्त एकाग्रत हुन्छ। र अब यो भगवान बुद्धको वचनहरूमा यो भाव संसारलाई 3 भागमा बाँडिएको छ, काम धातु, रूप धातु, अरूप धातु। र यो काम धातुसँग सम्बन्धित भएर रहेको चित्तहरू चाहिँ एकदमै भड्किन्छन्, भड्कालु हुन्छन्। काम वासनामा चुरुलुम्म डुबेर चाहिँ भड्कालु अवस्थामा रहेको हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि हालतमा यो चित्तलाई काम धातुबाट मुक्त गर्न जरुरी छ, काम धातुबाट निकाल्न जरुरी छ। पक्का समता प्राप्त गर्नको लागि यो चित्त चाहिँ काम धातुबाट निकाल्न जरुरी छ। र काम धातुबाट चित्तलाई निकालेर रूप धातुसँग को सम्बन्धमा पुर्याउन जरुरी छ, अनि मात्रै समता प्राप्त हुन्छ। त्यसको लागि चाहिँ अब काम धातुबाट चित्तलाई कसरी निकाल्ने त भन्दाखेरि काम छन्द र व्यापात। चित्तलाई काम धातुबाट चाहिँ एकान्तमा पुर्याउनु पर्यो। तसर्थ ध्यान गर्ने साधक साधिकाले यो काम धातुमा रहेको मन र शरीरलाई पहिला एक्ल्याउनु पर्यो, एकान्तमा पुर्याउनु पर्यो, एकान्त वासमा पुर्याउनु पर्यो। कसरी? शरीरलाई यो सबैले जो जो ध्यान गर्छ, जो समथ भावना गर्छ, ती साधक साधिकाहरूले सबभन्दा पहिला आफूलाई आफ्नो शरीर सांसारिक हतारोपनबाट चाहिँ अलग्याउनु पर्यो, हैन? साँच्चीकै समथ गर्ने हो भने, हैन? सांसारिक हतारोपन, बिजनेस, व्यापार, खेती, अफिस जाने सबै कुराहरू आउँछन् यसमा। केही हदसम्म भए पनि तपाईँले त्यसबाट अलग्याउन जरुरी छ शरीरलाई। भने चित्तलाई चाहिँ पाप सोचबाट अलग्याउनु पर्यो, पापी मनबाट अलग्याउनु पर्यो र एकान्त वासमा पुर्याउनु पर्यो। यसलाई भोट भाषामा भनिन्छ सिंहवाङ्गिदेन रे, सिंहवाङ्गिदेन। शरीरलाई र मनलाई यस्ता बेफुर्सदी परिस्थितिबाट अलग्याएर फुर्सद अवस्थामा एकान्त वासमा पुर्याउनु पर्यो, एकान्त अवस्थामा पुर्याउनु पर्यो। यति गरिसकेपछि अब उसले समथको लागि आवश्यक पर्ने वातावरण सबै सकुनहरू चाहिँ जुटाउनु पर्यो। समथलाई मद्दत दिने खालको भोजनदेखि लिएर, हैन, दैनिक आचरणदेखि लिएर सोच विचार सबै समथतर्फ, समथ ध्यानतर्फ समर्पित भएर लाग्ने हिसाबको हुनु पर्यो। सत्सङ्गतदेखि लिएर किताबहरू पनि जे पाए हेर्नु भएन, किताबहरू पनि समथ ध्यानसँग सम्बन्धित कुराहरू नै हेर्नु पर्यो। प्रवचनहरू पनि जे पाए सुन्नु भएन, समथ ध्यानसँग सम्बन्धित प्रवचन नै सुन्नु पर्यो। सत्सङ्गत पनि जो पाए त्यससँग गरेर भएन, समथ ध्यान गर्नेहरूकैसँग नै छ भने मात्रै उनीहरूको सत्सङ्गत गर्ने, अरूको नगर्ने हुनु पर्यो। किन खाना बस्दा उस्दा हिँड्दा जे गरे पनि समथ ध्यानसँगै सरकार भएको हुनु पर्यो त्यहाँ। बुझ्नु भने के? यस्तो वातावरण बनाएर अनि साधक साधिकाले अहिले भने जस्तो कर्मस्थान लिएर कल्याण मित्रको उपदेश बमोजिम अनि ऊ समथ ध्यानमा बस्छ। यसरी बस्दै गएपछि अहिले भने नि 9वटा उपाय अपनाएर कर्मस्थानमा चित्तलाई टिकाएर आएको विघ्न बाधाहरूलाई पन्छाउँदै 8वटा उपचारलाई अपनाएर
अनि ऊ चाहिँ समर्थ ध्यानमा लाग्यो। अब लाग्यो है त। लाग्दै जाँदाखेरि अनि बानी पर्दै गएपछि छरिएको मन पनि समेटिँदै एकाग्रत हुँदै आउँछ। जब मन समेटिँदै एकाग्रत हुँदै आउँछ तब हाउभाउमा पनि बदलाव आउँछ। बुझ्नु भयो नि के? आएपछि भन्दा फरक देखा पर्छ। बोली वचनमा शान्त वातावरण हुन्छ, उसमा सहनशीलता हुन्छ, उसको अनुहारमा एक किसिमको ओज आउँछ। ऊ जतिसुकै परिस्थितिमा पनि दुखी हुँदैन। ऊ हर हमेसा उज्यालै उसको अनुहार हुन्छ हैन। यस्तो हुँदै विकास हुँदै जान्छ। भित्र ध्यानको विकास हुँदैछ, बाहिर शरीरको हावभाव पनि त्यो देखिँदै जान्छ। उसले अरूको कुरा काट्दैन, अरूले पाएको सुखमा ऊ डाहा गर्दैन। यस्ताहरू हुँदै जान्छन्। आफ्नो केही तलमाथि पर्यो भने त्यसलाई सहज स्वीकार्न सक्छ। यस्ता सद्गुणहरू बन्दै जान्छन्। यसो हुँदै गएपछि अनि चित्तलाई एकाग्रत हुन्छ। तर पनि समता प्राप्त भएको छैन। समता प्राप्त हुनलाई उसमा चाहिँ के हुनु पर्यो त? शारीरिक गुणहरू, जुन गुणलाई पशब्दी भनिन्छ, हो त्यो प्राप्त गर्नुपर्छ। पशब्दी जबसम्म प्राप्त हुँदैन तबसम्म तपाईँको चित्त काम धातुमै छ। काम धातुबाट रूपान्तरित भएर रूप धातुमा पुग्न सकेको छैन, काम धातुमै छ हैन। जब त्यो पशब्दी भन्ने सद्गुण प्राप्त भएपछि अनि चित्त चाहिँ रूप धातुको अन्तर्गतमा पुग्छ, निस्किन्छ। काम धातुबाट जब चित्त निस्किएर ऊ त्यहाँ रूपान्तरित भएर रूप धातु अन्तर्गतमा पुग्छ हैन, त्यति बेला त्यहाँ त्यो ध्यानसँग विपස්සना मिसाएर ध्यान गर्यो भने त्यो ध्यानलाई भनिन्छ म्यर्दोक मिचोक मेपा। भोट भाषामा भन्नुको तात्पर्य धातुको क्लेशलाई जरैदेखि त्याग्न सक्ने भूमिका त्यसले गर्छ। क्लेशलाई जरैदेखि फ्याँक्न सक्छ उसले हैन। हामी त्यो अवस्थासम्म पुग्नुपर्छ। कुनै पनि हालत त्यो अवस्थासम्म चाहिँ यो सम्भार मार्गमा यो काम पुरा गरिसकेको हुनुपर्छ। प्रयोग मार्गमा पुग्नुभन्दा पहिले होइन भने तपाईँ प्रयोग मार्गमा पुगेर काम छैन। फेरि कमसेकम त्यति ध्यानको लेभल चाहिँ हामीले प्राप्त गरेको हुनै पर्छ। 1 2 3 चाहे तपाईँले न्यूनी व्रत बसेर हुन्छ कि, चाहे तपाईँले तारा पूजा गरेर हुन्छ कि, चाहे तपाईँले महाकालको पूजा गरेर हुन्छ कि, चाहे तपाईँले शाक्यमुनि लगायत 16 अरहत पूजा गरेर हुन्छ कि, चाहे तपाईँले चाहिँ शिविर ध्यानमा बसेर हुन्छ कि, चाहे तपाईँले विपसना गरेर हुन्छ कि, चाहे तपाईँले मणि जप मणिपति मणि जप जसरी गरे पनि यो अवस्थामा चाहिँ पुग्नै पर्छ। यो पूजाहरू विभिन्न गराउने गुरुहरूले पनि तपाईँलाई यो कुरा सिकाएको हुनुपर्छ कसरी त्यो अवस्थामा पुग्ने। अम्मने पत्नी हुम भनेर एक दाना माला जप्दाखेरि त्यो अवस्थामा पुग्ने ढङ्गले गरेको हुनुपर्छ। बुद्धम शरणं गच्छामि भनेर एकपल्ट ढोक गरे पनि त्यो अवस्थामा पुग्ने ढङ्गले गरेको हुनुपर्छ। पलेटी कसेर हात यसरी जोडेर रहे शरीरलाई सिधा पारेर ध्यान गरे तापनि त्यो अवस्थामा पुग्ने ढङ्गले गरेको हुनुपर्छ। त्यसकारण यसरी हामीले कुरोको चुरो बुझ्नु पर्यो अभ्यास गर्दाखेरि। जबसम्म हामी त्यो अवस्थामा पुग्दैनौँ तबसम्म जतिसुकै अभ्यास गरे पनि फेरि त्यही हो। फेरि त्यहाँ अभ्यास गरुन्जेल त राम्रो भएर आउँछ, फेरि फर्केर आयो रिसको रिसमै छ, रागको रागमै छ, लोपो लोपमै छ। फेरि कुरा काट्ने काटेछन्, चुग्ले लाउने लागेछन्। त्यस्तो हुन्छ। यस्तो मतलब हामी त्यो अवस्थामा पुग्ने हिसाबले हामी ध्यान गरिरहेको छैन, अभ्यास छैन, मात्र एउटा कर्मकाण्ड हिसाबले मात्रै गरिरहेका छौँ। कुरो त्यो। त्यसैले
अब माहेन सूत्र अलङ्कारले चाहिँ त्यो अवस्थामा पुर्याउने ढङ्गले गर्नुपर्छ भनेर सिकाउँछ होइन। त्यही अनुसार हामीले चाहिँ सिक्नुपर्छ। र आजको प्रवचन अब हामीले अलिकति ध्यानको बारेमा कसरी संवार मार्गमा कसरी अभ्यास गरिन्छ भन्ने बारेमा मोटामोटी कर्मस्थानको कुराहरू गऱ्यौँ। कर्मस्थानमा मन कसरी टिकाउने भनेर एउटा नमुना पनि हामीले यसो निलो कमलको फुल जस्तो एउटा त्यस नमुना पनि हामीले देखायौँ होइन। एवं प्रकारले हामीले यो गऱ्यौँ। यति भन्दै आजको प्रवचनमा यहीँ विश्राम दिन चाहन्छु। पुण्यलाई परिणामन गरौँ। सोनम दिए थम्जे सिबाङ्गे थम्नेङ्गे बेडना फम्जेने के गाना चे बलौँ ठुपाई सिपे सोलेन्डो अन्टोल वर्षो।